तिम्रो सहरमा समयको सहर भेडी गोठमा झिना मसिना शङ्काहरू छन् जीवनको भेडी गोठमा म शङ्काका भेडाहरू पालेर बस्छु झिना मसिना शङ्काहरू छन् जीवनको भेडी गोठमा म शङ्काका भेडाहरू पालेर बस्छु यो मेरो पुस्तौनी पेशा र सम्पत्ति हो जसप्रति म गर्व गर्छु जस्तै मलाई इतिहासप्रति शङ्का छ जस्तै मलाई धर्मप्रति शङ्का छ जस्तै मलाई कानुनप्रति शङ्का छ जस्तै मलाई व्यवस्थाप्रति शङ्का छ जस्तै मलाई भूत वर्तमान र भविष्यप्रति शङ्का छ शङ्का नै नगरी भेटिँदैन सत्य सुन्दरी बस्ने दुनियाँ शङ्का नै नगरी भेटिँदैन सत्य सुन्दरी बस्ने दुनियाँ चुपचाप बस्छु भन्छु मनको गर्भभित्रबाट अचानक फुल्छ शङ्काको ज्वालामुखी मानकहरूप्रति शङ्का गर्छु भगवानप्रति शङ्का गर्छु शङ्का लाग्छ कि यो एकान्त मात्र मानिसको नियति हो कि शङ्का लाग्छ कि यो एकान्त मात्र मानिसको नियति हो कि यो दुःख मात्र मानिसको स्थायी साथी हो कि किन यो समय दुखीजनहरूसँग सम्बन्ध तोड्न चाहन्छ किन यो जीवन गरिबहरूसँग मात्र न्यु खोज्छ कहिलेकाहीँ पुग्छु बजारमा जहाँ केही सोकल बौद्धिकहरू सकारात्मक सोचको डेट एक्सपायर्ड ओखती बेच्छन् भन्छन् समवेत जो हुआ अच्छा हुआ जो हो रहा है अच्छा हो रहा है जो होगा वो भी अच्छा ही होगा मलाई बजारको बौद्धिकता प्रति शङ्का लाग्छ उनीहरू भन्छन् सोच्नु फजल हो प्रश्न गर्नु अपराध हो तर म छु जीवनको भेडीगोठमा शङ्काका भेडाहरूको ऊन निकाल्छु र बजारमा न्यानो बेच्न जान्छु ऊन बेचेको पैसा लिएर पस्छु कवि गुना ऊन बेचेको पैसा लिएर पस्छु कवि गुना र मात्ने गरी पिउँछु पृथ्वी घुम्न थाल्छ फनफनी छातीमा न्यानो घाम लाग्छ गोठमा पर्खिएको एकान्त झ्यालबाट हाम फाल्छ र भाग्छ जब बिहान नसा उत्रन्छ विजेता भएकोमा शङ्का लाग्छ जब बिहान नसा उत्रन्छ विजेता भएकोमा शङ्का लाग्छ कसम खान्छु म अब कहिले शङ्का गर्दिन फेरि आफ्नै कसमप्रति शङ्का लाग्छ झिना मसिना शङ्काहरू छन् जीवनको भेडीगोठमा म शङ्काका भेडाहरू पालेर बस्छु धन्यवाद